नासाले मलाई बोलाएको छ भनेर प्रचारित गर्नुभयो। अतिरञ्जित कुराहरू यति धेरै आए कि के रहेछ त तथ्य भनेर मैले 5 वटा किताब। उनले विदेशमा गएर अन्तर्राष्ट्रिय बेइज्जती सहनुभन्दा यही देशमा उनी जे हुन् त्यो रूपमा आइदिए राम्रो हुन्छ। मेरो भनाइ के हो भने उनीसँग प्रतिभा छ। अहिले एक कप चिया के सुनको महल पनि सित्तैमा मलाई कसैको चाहिँदैन। त्यसकारण म आफै एउटा धनाढ्य वर्गको मान्छे हुँ। विजय बाबुलाई डबल लटरी लागेको जस्तो अनुभूति मलाई भइरहेको छ। ठिक छ, उनको तालुमा आलु फल्यो, यो राम्रै हो। उहाँले जस्तो चाचाचुचु गर्न सक्छन् अनि त्यो सेटिङका किताबहरूमा यसो म्याच फिक्सिङ तरिकाले केही प्रस्तुत गर्न सक्छन्। अनि त्यसपछि अनुजा बानियाले 50-60 लाखको थैलो जस्ताको तस्तै जसको हराएको त्यसैलाई बुझाइन् भनेर उनलाई यो युगको एकदम दानवीर कर्ण जस्तो बनाइयो। म यो बुझ्न चाहन्छु के विजय साईले आफ्नो टुटेको पढाइ फेरि जोडे, के उनले यस्तै जादुगरी छलकारी काम गरिरहेका छन् कि आफ्नो ट्र्याकमा हिँडिरहेका छन्। दर्शकबिन नमस्कार। समाजमा भएका विभिन्न किसिमका घटना र केही चर्चामा आएका विषयहरूमा आफ्नो विचार राख्नुहुने पुण्यजीसँग अहिलेको चर्चित विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। पुण्यजीलाई सम्पूर्ण मिडियामा स्वागत छ। एकदमै धन्यवाद छ। समाजमा राम्रा काम गर्ने व्यक्तिलाई हरेक व्यक्तिले पत्याउँछन् भने जस्तै एउटा आज मात्रै एउटा खुसीको खबर भनौँ, 3 करोड नेपालीको लागि खुसीको खबर भनौँ, विजय साईलाई एकजना व्यक्तिले घर नै हस्तान्तरण गर्नुभयो भन्ने कुरा आयो। भनौँ न, हिजोको दिनमा पुण्यजीले हरेक एङ्गलबाट विरोध गरिरहनु भएको थियो विजय साईको, तर उहाँलाई समर्थन गरेर यति विश्वास गरेर उहाँले त घर नै पाउनुभयो नि। राम्रो काम गर्ने व्यक्तिको लागि त ठाउँ रहेछ नि त पुण्यजी। मैले विजय साई बाबुको हित चिताउँदै उहाँको उज्जवल भविष्यको कामना गर्दै उहाँले गरेका जादुगरी फर्टिचर कुराहरूको त्यतिखेर खण्डन मण्डन गरेको थिएँ। आज उहाँले कतैबाट मनोज श्रेष्ठ नामक एक महानुभावबाट कुन्नी कसरी एउटा घरको चाबी पाउनु भएछ। मेरो त्यतिखेरको तथ्य र प्रमाण र अहिलेको यो घर बिचमा गोरु बेचेको साइनो पनि छैन। मलाई एउटा कुरा म तपाईँलाई भन्छु, उहाँलाई घर कसैले दियो, बस्नको लागि दियो वा सदाको लागि स्वामित्व लालपुर्जे हस्तान्तरण गर्यो कि अथवा के त्यो पनि अज्ञात छ। यद्यपि उहाँले त्यो घरमा केही वर्ष, केही महिना, केही समय बस्न पाउनु होला अथवा जुनीभरिको लागि घर पाए पनि मलाई केही छैन, केही समस्या छैन। किनभने कोही मान्छेलाई लटरी लागेर बकस पाएर कोही धनी हुन्छ भने मैले त्यसलाई त स्वागत गर्छु। अनि अर्को कुरा के छ भने जसरी त्यो घर हस्तान्तरण गरियो भनियो त्यसमा धेरै तथ्यहरू अज्ञात छन्। रहस्यका पोका पन्तुरा पेन्डरा बक्स खोलेको छैन र यति कुरो भन्छु कि घर पो दिएको हो, सिंहदरबार त कसैले पात दिएको होइन। त्यसैले म के भन्न चाहन्छु भने पौरखले गरी खाउँ साथी हो र मेहनत गरौँ। हिजोको दिनमा मेरो जे अडान थियो त्यसमा म टसको मस छैन। म यो बुझ्न चाहन्छु के विजय साईले आफ्नो टुटेको पढाइ फेरि जोडे, के उनले यस्तै जादुगरी छलकारी काम गरिरहेका छन् कि आफ्नो ट्र्याकमा हिँडिरहेका छन्। म यति भन्छु कि एउटा चिल्लो महल फोटोमा देखाउनु भएको छ उहाँले, ठिकै छ। अब हामी दिन रात कराएर मेहनत गरेर हामीलाई बिहान बेलुकाको छाक टार्नको लागि सङ्घर्ष गरिरहनु परेको छ। उहाँ क्या दुर्लभ भाग्यमानी घरै पाइदिनु भयो ल बस्नको लागि। खुसीको कुरा हो। म त उहाँलाई म दुखी किन हुनु पर्यो? उहाँले बस्नको लागि आरामदायी महल पाउनु भएको छ, खानको लागि मिष्टान्न भोजन प्राप्त गर्नुभएको छ। कालीकोटको त्यो दुर्गम ठाउँमा जन्मिएको एउटा केटोले आफ्नो वाकपटुता अथवा विभिन्न खालका हाउभाउ कटाक्ष, विभिन्न खालको चलाखीद्वारा अब सदाको लागि हो कि होइन थाहा भएन, सायद होइन पनि होला, 5 वर्षको लागि अब उहाँले पाउनुभयो भने त्यो त ठिकै छ। 5 वर्षसम्म उहाँले तरक्की गर्नुहोस्, प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, मौजमस्ती गर्नुहोस्, मेरो शुभकामना छ। त्यसमा मैले किन आलोचना गर्नु, म किन बेखुसी हुनु? ठिक छ नि, राम्रै हो। जे भयो घिउ कापर थालैमा। अब उहाँलाई एउटा डेरा चाहिएको थियो, डेरा अन्तर्गत सायद अब घर कुर्न राखेको हो कि या त घरको रक्षा गर्न पाले जस्तो नबनिकन सम्मानजनक ढङ्गले राखेको पनि हुनसक्छ। अब यो कुरा बुझ्न बाँकी छ। अनि यो होइन होला कि विजय साईले यो बिचमा यति धेरै पैसा कमाउनु भयो होला कि उहाँलाई देश विदेशबाट यति धेरै पैसा आएको होला कि जसको कारण उहाँले अर्काको नाममा घर राख्नुभयो र अहिले त्यो 2-5 वर्षको लागि बस्नु भनेर जानुभयो भनेर यस्ता झुट्टा कुरा, यस्ता फजुल कुरो गर्ने पक्षमा म छैन। र 5 वर्षको लागि भने त के भयो र? राम्रै भयो, डेरा बस्नु पर्थ्यो, डेरा भाडा बस्यो,
अब कौशीमा गएर मजासँग सेल्फी खिच्न पाउनुहुन्छ, डिप्रेसनको शिकार हुने खतरा थियो, त्यहाँबाट बस्नुभयो। तर विजय भाइ, म तपाईँलाई भन्न चाहन्छु, जसरी मिडियामा त्यतिखेर प्रोपागान्डा आएको थियो, यहाँबाट केही मिटर उता मात्रै छ रिपोर्टर्स गभ, तपाईँले म महाभारत 5 मिनटमै खर्रै जम्मै कण्ठ गर्छु, मेरो फोटोग्राफिक माइन्ड छ भनेर भन्नुभएको थियो। अल्बर्ट आइन्स्टाइन, स्टेफेन हकिङ्स, उहाँले त अझै स्टेफेन हकिङ्स होइन, स्टेफेन हक बनाइदिनु भएको थियो, उहाँको हात जगन्नाथ। अनि त्यसपछि कार्ल मार्क्स भन्दा पनि छिटो मेरो दिमाग चल्छ भनेको विजय भाइलाई शैलीमा पढ्नुहुन्थ्यो। अब कसरी पढ्नुहुन्थ्यो? ऋषि धमला, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर कहलिएको ऋषि धमलाजीको कार्यक्रममा पनि आउनुभयो, सबैतिर जानुभयो। देउसी भैलो खेल्न नभ्याएको भनेको बालुवाटार प्रधानमन्त्री निवास थियो, धन्न अलि अगाडि पत्रकार सम्मेलन भएर मात्रै, नत्र त्यहाँ पनि भ्याइसक्नुहुन्थ्यो। अब नासाले मलाई बोलाएको छ भनेर प्रचारित गर्नुभयो। अतिरञ्जित कुराहरू यति धेरै आए कि के रहेछ त तथ्य भनेर मैले 5वटा किताब, एउटा पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन, अर्को मैले पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड रिटन बाई नोम चोम्स्की, अर्को किताब मैले लगेको थियो के अरे तपाईको पनि सम्झिन सक्ने क्षमता छैन विजय साईको जतिको। कस्तो कुरो गर्नुहुन्छ? कति घटना घटिसक्यो यो बिचमा। किताब बिर्सिनु भयो नि त अहिले। मैले कति फरक भनेको छु, तपाईँलाई त्यो कुरा थाहा छ? यसरी सम्झिन सक्छ। अर्को मैले के लगेको थिएँ भने धनुष चन्द्र गौतमको घामका पाइलाहरू भन्ने लगेको थिएँ। अनि त्यसपछि अर्को मैले लगेको थिएँ यो गरुड पुराण आध्यात्मिक शास्त्र, र अर्को मैले सायद मेरो सम्झना भएअनुसार आफ्टर द न्यू कन्स अमेरिका एट द क्रस रोड रिटन बाई फ्रान्सिस फुकुयामा। त्यो 4-5वटा किताब लगेर मैले के भनेको थिएँ भने यो किताबको कुनै पनि पङ्क्तिबाट, कुनै पनि पेजबाट तपाईँले केवल एक पङ्क्ति वा 3वटा वाक्य लेख्दै पुग्छ भन्ने बित्तिकै मसँग त खनिन थालिहाल्नुभयो। त्यस्तो भएको थियो। उहाँले आफूमा हुँदै नभएको प्रतिभा छ भनेर प्रचार गर्नुभयो। होइन, पछिल्लो समय त प्रमाणित पनि गरेर देखाउनु भयो। अहिले उहाँसँग थुप्रैजना स्टुडेन्टहरू पनि हुनुहुन्छ, हामीले सामाजिक सञ्जालमा भिडियो पनि देखेका छौँ। उहाँ एउटा टिचर पनि हुनुभएको छ। तपाईँलाई चाहिँ उहाँको कलाप्रति चाहिँ तपाईँले भनिराख्नु भएको छ, जादुको कुरा गर्नुभएको छ होइन। तर भनौँ न, उहाँको एउटा क्षमताले गर्दाखेरि नै आज उहाँलाई कसैले पत्यायो, तर पुण्य गौतमलाई कसैले एक कप चिया पनि पत्याउँदैन। तपाईँले यस्तो घनघोर अपमानकारी शब्द प्रयोग नगर्नुहोस्। पुण्य गौतमलाई कुनै कप चिया खान तपाईँहरूको यस्तै हल्का फुल्का फाल्तु फजुल प्रश्नको कारण पुण्य गौतमको बारेमा अतिरञ्जित धारणाहरू मान्छेले बनाइरहेका छन्। मलाई कसैको एक कप चिया चाहिँदैन भन्ने तपाईँलाई थाहा छैन? एक कप चिया के सुनको महल पनि सित्तैमा मलाई कसैको चाहिँदैन। त्यसकारण म आफै एउटा धनाढ्य वर्गको मान्छे हुँ। मसँग कुनै स्रोत साधनको कमी छैन। म त्यस्तो दुखी गरिब थाङ्ने माग्ने मान्छे होइन। म एक खालको गाउँको हुने खाने वर्गकै मान्छे हुँ। त्यसकारण मेरो टपरीमा कसैले पनि सिधा हाल्नु परेको छैन। तपाईँहरूको निगाह पनि मलाई चाहिएको छैन, र म त्यस्तो खालको बादल बढ्ने भिडबाट आएको मान्छे पनि परिनँ। यो कुनै अहङ्कार होइन, यथार्थको स्वीकारोक्ति हो। र अर्को कुरो के छ भने मैले जे कुरामा अडान लिएको थिएँ त्यही कुरा उहाँले प्रमाणित गर्न अब त्यो सक्ने कुरा भए पो गर्नुहोस्। मैले अहिले पनि उहाँलाई भनेको छु। हुन त फुच्चे केटाकेटीसँग मैले के पंगा लिनु, बिचरा भाइसँग होइन। सानो साई भाइ केटाकेटी छन्, अझै बुद्धि बङ्गाएर आउन बाँकी छ। उनले राम्रो गरून्, पढुन्, 3जनामा थर्ड भएर आए, उनको उत्तरोत्तर प्रगतिकै कामना म गरौँला। तर एउटा कुरा के भने न उनीसँग मेरो टक्कर छ, न उनीसँग मेरो कुनै त्यस्तो वैरभाव छ। उनको प्रगतिको कामना गर्छु, भलाइ चाहन्छु। तर उनले विदेशमा गएर अन्तर्राष्ट्रिय बेइज्जती सहनुभन्दा यही देशमा उनी जे हुन् त्यो रूपमा आइदिए राम्रो हुन्छ। मेरो भनाइ के भने उनीसँग प्रतिभा छ अलिअलि, त्यो प्रतिभाको सदुपयोग नगरेर त्यसलाई अतिरञ्जित गरेर हुँदै नभएको प्रतिभाको प्रचार उनले गरे, जुन कि उनको आइन्स्टाइन भन्दा अथवा हकिङ्स भन्दा बढी दिमाग चल्ने कुरो त्यो दिउँसै रात पार्ने खालको फट्याइ सिवाय केही पनि थिएन। र उनी जे हुन् त्यो रूपमा आउन्, मैले उनलाई स्वागत गर्छु, प्रशंसा गर्छु। र मैले उनलाई कुनै होच्याउन खसाल्न खोजेको पनि होइन, तथ्यको आधारमा सत्यको फ्याक्ट फाइन्डिङ गर्न खोजेको हुँ। र याद गर्नु होला मित्र, मेरो भनाइ के हो भने अहिले पनि म उनलाई भन्छु, ठिक छ, राजेश हमालज्यू कहाँ गएर, माग्ने बुढा कहाँ गएर उनले के सेटिङ गरे, के गरे, त्यो कुरो मलाई थाहा भएन। मैले सुनेसम्म मेरो इज्जत बचाइदिनु पर्यो भन्ने बित्तिकै
अब उनले सेटिङका किताबहरू पढ्छन्, भनौँ न, त्यहीबाट पुण्यजीलाई अलिकति मैले केही कुरा गर्छन्, पुण्यजीलाई- सबै कुरो खोलिसकेको छ र पुण्यजीलाई- उनीमा त्यो अद्भुत प्रतिभा नभएको कुरो पुष्टि भइसकेको छ। यदि अद्भुत प्रतिभा त्यस्तो छ भने बाबा आदित्यको जसरी राम्रो प्रतिभा थियो त्यस्तै अब युक्रेनको राष्ट्रपति को भनेर सोद्धा उनले पेट्रो पेरिसिनको लेखेका थिए, त्यस्तो प्रतिभा उनीसँग थियो। यदि विजय साईमा त्यो प्रतिभा छ भने अहिले पनि म भन्न चाहन्छु, फेरि म किताब तोक्दिनँ, आफ्नो प्रतिभा प्रमाणित गर्न आउनुहोस्, ल सबै क्यामेराहरू चम्क्युन् र उनले मैले ल्याएको किताबबाट केही पङ्क्ति पढेर सुनाइदिउन्। अहिले पनि मैले उनलाई च्यालेन्ज होइन, उनलाई अनुरोध गरेँ। भनौँ न, हिजोको दिनमा राजेश हमालदेखि लिएर विभिन्न नेताहरू, मान्य नेपालकै चर्चित वरिष्ठ हास्य कलाकार माग्ने बुढा केदार घिमिरेको अगाडि पनि उहाँले गर्नुभयो, जस्तै तपाईँले त्यहाँ जोड्नु भयो क्या कुनै केही सेटिङ थियो कि भन्ने खालको कुराहरू गर्नुभयो। एउटा महानायक जस्तो व्यक्ति, एउटा देशको एउटा हास्य व्यङ्ग्य क्षेत्रको हस्तीले सेटिङ गरे भन्नेमा चाहिँ हामीलाई चाहिँ शङ्का छैन। तपाईँले चाहिँ कुन एङ्गलबाट भन्नुभयो होइन? अब म अब यो बडा बिचरा भाइ बडो महत्त्वकाङ्क्षी छ, तर के गर्न चाहन्छ, छोटो समयमा सफलता हासिल गर्न चाहन्छ, यसको बारेमा उसले जुन किताबको बारेमा भन्छ त्यही किताबको बारेमा चुपचाप गरिदिउँ महानायकज्यू भनेपछि सायद मैले सुनेको है, मैले उहाँकै मुखबाट त सुनेको होइन, महानायक राजेश हमालको मुखबाट फेरि उहाँलाई यो कुरा सुन्ने कुरो पनि आएन। उहाँको इर्दगिर्दका मान्छेले भनेअनुसार, उहाँको वरिपरिका मान्छेहरूले नन्दी भृङ्गी जस्तै वरिपरि घुम्ने मान्छेहरूले भनेअनुसार यो कुरा हो। नजिकको मान्छेले अनि माग्ने बुढोको पनि एकदमै त्यो वरिपरिको सूत्रबाट यो कुरा पुष्टि भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले त्यही किताब मात्रै पढ्नुहुन्छ जुन किताब उहाँको सेटिङमा हुन्छ। बाँकी नेउपानेलाई पनि त ठुलो दुर्भाग्यको लागि यही कुराले काम गरे नि त। एउटा पुष्पा अधिकारी सम्बन्धी भाग्य पनि कम मेहनती पत्रकार होइनन्, विभिन्न ठाउँमा गए, खोज पत्रकारिता गरे। आज पुष्पा अधिकारीको एउटा स्क्यान्डल प्लस विजय साई बाबुले यो किताब त मैले कहिले देखेको छैन भनेर यहाँ भाग्य नेउपानेसँगको भिडियोमा भन्छन्। त्यो किताब 6 महिना अगाडि नै उनको र्याकमा भएको उनको बुवाले पुष्टि गर्छन्, प्राकृतिक औषधि विज्ञान भन्ने। त्यसकारण यी धेरै कुराहरू छन्, जाँदै नगएको नासा पनि गएको भनेको छ, विभिन्न कुराहरू छन्। जस्तो यति कुरोमा झुटझाट गर्ने मान्छेले अरू कुरा के गर्दो हो भन्ने पब्लिकलाई लाग्यो। र म के भन्छु भने त्यस्तो अद्भुत प्रतिभा छ भने उहाँले अहिलेसम्म प्रमाणित गरिसक्नुहुन्थ्यो। त्यस्तो केही छैन। यी बाबुलाई चाहिँ के छ भने ठुलो हुटुटी छ, केही गर्ने, कमाउने धमाउने, राम्रो महलमा बस्ने, गाडीमा बस्ने, अब अजिङ्गरको आरा दैवले पुऱ्याइदिन्छ भन्ने एउटा भनाइ छ। त्यसै गरी मनोज श्रेष्ठ नामक कहाँ कुन एउटा उदारमना भनौँ अथवा एक हिसाबले भन्दा हर्फन मौला टाइपको महानुभावले, असल महानुभावले, उदारमनाको ठुलो चित्त भएको व्यक्तित्वले त्यो घर रुङ्न हो कि अथवा माया दया करुणाले मेरै छोरो जस्तो रहेछ बाबु भनेर त्यो घरमा चाबी दिएर केही समय अथवा कतिको लागि हो राख्नु भएको छ। जो खुसीकै कुरा हो। पुण्यजी, जुन आज हामीले तस्बिर देखियो, घर हस्तान्तरण गरेको तस्बिर सार्वजनिक भयो होइन? भनौँ न, यहाँभित्र पनि धेरै कुराहरू, जस्तै हिजोको दिनमा विजय साई एउटा कलाले भन्छौँ हामी चाहिँ, तपाईँले जुन हिसाबले भने पनि एउटा कलाले चाहिँ एउटा सबैको प्यारो भएको व्यक्ति, न कसैको सहयोगको आडमा चाहिँ जुन एउटा निर्माण भएर पछिल्लो समय जुन आज गरिएको एउटा कार्य थियो, जुन हस्तान्तरण कार्य, यसमा चाहिँ कता कता तपाईँलाई के महसुस हुँदैन? अब हेर्नुहोस्, यो देशमा तपाईँले नसोचेका कुराहरू पनि हुन्छन्। कहिलेकाहीँ गोरु पनि ब्याउँछ भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि भगवान देता है तो छप्पर फाट कर देता है भने जस्तो विजय बाबुलाई डबल लटरी लागेको जस्तो अनुभूति मलाई भइरहेको छ। ठिक छ, उनको तालुमा आलु फल्यो, यो राम्रै हो, घर पाए, केही वर्षको लागि हो कि सदाको लागि त्यो थाहा छैन। तर जे भयो त्यसलाई नराम्रो भन्नु हुँदैन। उनको चलाखीले पौरखै गर्नु परेन नि त, चलाखीले त्यहाँ बस्न पाए। तर यदि उनलाई त्यो घरमा पाले जस्तो रुङ्न राखिएको हो भने चाहिँ उनको भावनात्मक शोषण हुन्छ। उनलाई घर रुङ्ने ठेक्का अथवा जिम्मेवारी दिएको भए त्यो घर कुर्ने र त्यो घरको संरक्षण गर्ने उनले जिम्मेवारी पाएको भए चाहिँ उनको भावनाको शोषण भएको छ र उनलाई प्रयोग गरिएको छ भनेर बुझ्नुपर्छ। अब घर मालिकै बनाएको भने त सदाको लागि हुन्छ। अब केही समयको लागि कन्ट्र्याक्ट गरेर ल बाबु यहाँ बसौँ, एउटा रुम छ, राम्रो छ, बस्नु पढ्नु भने त माया दया करुणाले बिचरा
बाबुलाई यसो प्रोत्साहन गरौँ भनेर मनोज श्रेष्ठजीले चाँजोपाँजो गरेको हुनसक्छ। भनौँ न पुण्यजी, तपाईँले अहिले पनि भनिरहनु भएको छ फेरि सबै क्यामेराको अगाडि फेरि प्रेस मिट गरेर फेरि विजय साईले चाहिँ देखाउन सक्नुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ होइन। तर अहिले त विजय साई के भन्नुहुन्छ भने अब मैले डेमो देखाउने होइन, मेरो स्टुडेन्टहरूले डेमो देखाउँछन् भन्नुहुन्छ नि। यही त चलाकी हो, यही हो के अब हजार चुहा खाकर बिल्ली चले हज गर्ने। अब यसमा मेरो भनाइ यति छ कि गुरु नै त्यस्तो हुनुहुन्छ, विद्यार्थी झन् कस्तो हुनु होला। चेला चिनी गुरु गुण भन्छन्। अब गुरुको त त्यस्तो हाल छ, आफै त महादेव उत्तानो टाङ, चेलाहरू कसले देला बर उनीहरूलाई। त्यसकारण त्यस्तो गुरुको चेलाहरू कस्तो हुनु होला जसले चाचाचुचुचु गरेर अब उहाँले 5 मिनटमा महाभारत सिद्ध्याइदिने अनि 10 मिनटमा बृहत नेपाली शब्दकोश पढेर सिद्ध्याइदिने, जम्मै सम्झिने। अनि उहाँका चेला त झन् झन्डा होलान् नि त, उनीहरूले त झन् 5 को ठाउँमा 2 मिनट, 10 को ठाउँमा 5 मिनटमा काम फत्ते गर्छन्, तमाम गर्छन्। त्यसकारण यस्तो हाइपोथेटिकल कुरोमा, हास्यास्पद कुरोमा जानु हुँदैन। जो छ जे छ त्यो लागिरहनु भएको छ नि मेरो स्टुडेन्टहरूले अब मैले जस्तै गरी डेमो देखाउँछन् भनेर त्यही उहाँले जस्तो चाहिँ देखाउन सक्छन्, उहाँले जस्तो चाचाचुचु गर्न सक्छन्। अनि त्यो सेटिङका किताबहरूमा यसो म्याच फिक्सिङ तरिकाले केही प्रस्तुत गर्न सक्छन्, त्यति चाहिँ गर्न सक्छन्। त्यो कला सिकाएको होला। भनेपछि विजय साईको जति मिडियामा देखेको छ उहाँको कला सबै फेक नै हो। मलाई फेक होस् कि रियल होस् कि त्यसको कुनै मतलब छैन। तर मेरो किताबमा उहाँको त एक सूत्रीय ध्येय भनेको पुण्य गौतमको किताब पढेर देखाउने हो नि त। उहाँले 2 चोटि च्यालेन्ज गर्नुभयो, 2 चोटि उहाँ खतरकै खस्नुभयो। त्यसकारण अब मैले कुनै च्यालेन्ज गर्नु छैन, केही भन्नु पनि छैन। उहाँले त्यो काम गर्न सक्ने कुरा पनि भएन, त्यो सम्भव छैन। सम्भव भयो भने त देखाए भइगयो नि त, देखाए भएन। मलाई नि त्यहाँ भनेको होइन, तपाईँले झोलामा ल्याएको किताब होइन, विजय साईले आफैले ल्याएको किताबको कुनै पाना पढ्नेछ। अब भित्र गएपछि गुगलको सम्पर्कमा हुन्छ मान्छे, मोबाइल लगेको हुन्छ, यी धेरै कुरा मैले भनिसकेको छु। त्यस कारणले भएको प्रतिभाको प्रचार गरौँ, नभएको प्रतिभाको प्रचार गरेर दुनियाँलाई उल्लु नबनाऊ। किनभने कुनै समय रसेन्द्र भट्टराई भन्ने एकजना अमेरिकामा टाट पल्टिएको मान्छे सोल्टी होटेलको सबभन्दा महँगो स्विटमा 80,000 1 नाइटको तिरेर त्यसरी स्टे गरेका थिए र संसारको धनी मध्ये एक भनेका थिए। 2 वर्षपछि टाट पल्टिएर भिखारी जस्तो बिचरा उनी यो लोक नै छोडेर कता कता परमधाम भए। अनि त्यसपछि अनुजा बानियाले 50-60 लाखको थैलो जस्ताको तस्तै जसको हराएको त्यसैलाई बुझाइन् भनेर उनलाई यो युगको एकदम दानवीर कर्ण जस्तो बनाइयो, एकदम मनकी धनी जस्तो। तर अब त्यो सेटिङ अर्कै रहेछ। बिचरा हर्ष सुब्बा जस्ता राम्रा पत्रकारहरू समेत त्यहाँ उहाँ पनि थाङ्नामा सुत्नुभयो। त्यसकारण यी कुराहरूको पछाडि दौडिनु हुँदैन। अब तपाईँको कान कागले लयो भनिदियो भन्दैमा तपाईँ कागको पछाडि काग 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 भन्दै जाने होइन, कान छ कि छैन छाम्नुपर्छ। हामी कार्यक्रमको अन्तमा छौँ पुण्यजी। हजुर, विजय साईको भनौँ न अहिलेसम्म पनि उहाँले विजय साईले चाहिँ मेरो किताबलाई चाहिँ पढेर सुनाउनु पर्छ भनेर भन्दै हुनुहुन्छ। जहाँसाथै कार्यक्रमको अन्तमा मैले केही सोध्न बिर्सेका र तपाईँलाई केही भन्न मन लागेका, केही मैले सोध्न छुटाएका केही क्वेसनहरू छन्, केही भन्न मन लागेको छ नि। अब हेर्नुहोस्, मलाई चाहिँ विजय साई बाबुको विषयमा फेरि बोल्नु पर्ला जस्तो लागेको थिएन र म बोल्न पनि चाहँदैन थिएँ। मलाई कसैको आलोचना पनि गर्नु छैन, प्रोत्साहन गर्नु छ। उनीमा केही क्षमताहरू छन्, त्यो क्षमतालाई निखार ल्याउनुपर्छ। मानौँ उनीसँग किलोवाट क्षमता छ भने किलोवाटै भनौँ क्या, मेगावाट नभनौँ। यो बल्ब अहिले हामीलाई जसले मेरो अनुहारमा प्रकाश फ्याँकिरहेको छ र तपाईँको क्यामेराको पिक्चरलाई उत्कृष्ट बनाएको छ, यसको क्षमता कति होला? 500 वाट, 1000 वाट। यसलाई 5000 वाट त मैले भन्नु भएन नि। त्यसकारण किलोवाट छ भने किलोवाट स्वीकार्नु पर्यो, मेगावाट छ भने मेगावाट स्वीकार्नु पर्यो। स्टेफेन हकिङ्स ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने त्यस्ता अद्भुत व्यक्तित्व अथवा थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन र दास क्यापिटल लेख्ने मार्क्स भन्दा पनि ठुलो भयो भनेर त्यो ढङ्गले फर्किनु, यो अनावश्यक रूपमा सबैलाई थाङ्नामा सुताउने रफु चक्कर सिवाय केही होइन। त्यस्तो पानीको पोका फुट्छ, जे हो त्यो रूपमा देखा पर्नु पर्यो। उनले इमान्दारीपूर्वक स्वीकार्नु पर्यो कि उनी जुन कलेजमा पढ्थे 3 जना मध्ये 3rd भए र उनले MBBS मा नाम निकाल्न सकेनन्।
र उनी मेहनत गरेर अब इन्जिनियरिङ पढ्ने कि एमबिबिएस पढ्ने कि ब्याचलर कसरी जोइन गर्ने अथवा आर्ट्स नै पढे हुन्छ उनलाई अप्ठ्यारो लाग्दो हो म्याथहरू इङ्ग्लिस त्यसकारण उनले जे हो त्यो रूपमा देखा पर्नुपर्छ। एउटा कुरा तपाईँलाई थाहा छ एसएलसीमा बोर्ड फर्स्ट भएका अथवा अरू कैयौँ प्रतिभाहरू आज अमेरिका युरोपका उत्कृष्ट हस्पिटलहरूमा सेवा दिएर बस्नु भएको छ। इन्जिनियरिङको क्षेत्रमा कहलाएर बस्नु भएको छ। ठुला ठुला प्राध्यापकहरू हार्वर्डमा डाक्टर शिव गौतम जस्ता मानिसहरूले पढाइ गर्नु भएको छ। खै उहाँहरूले त फुर्ती गरेको मैले देखिनँ। त्यस कारणले गर्दाखेरि जोसँग क्षमता छ शक्ति छ ऊ चुपचाप बसेको हुन्छ अनि आदि काग्रो बढी छचल्किन्छ। पुण्यजी जहाँ जाँदै अन्तमा जुन विजय साईले एउटा कला देखाएर भनौँ न कसैको मन जितेर केही वर्षको लागि भए पनि एउटा घर जुन सामाजिक सञ्जालमा राख्नु भएको छ हामी एकदमै खुसी छौँ। हामी लगायत त्यो पुरस्कार पाएको म पनि बधाई दिन्छु। दर्शक साथीहरू पनि खुसी हुनुहुन्छ। कहिले जाने विजय साईको घरमा चिया खान तपाईँ? अब नजाउँ किन जानु र उहाँले अनवान्टेड पाहुना भएर नबोलाएको ठाउँमा किन जानु। बोलाउनु भयो भने एकचोटि सोचौँला। चिया खान जानुहुन्छ? सोचौँला त्यसपछि। हस् त पुण्यजी समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर।